नमस्ते, फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। अर्को एउटा विशेष एपिसोडको तयारीमा हामी छौँ। केही बेरपछि न्युज रानीको जनजनको स्टुडियोबाट हामी लाइभ प्रस्तुत हुन्छौँ। कार्यक्रम प्रस्तुतभन्दा अगाडि तपाईँलाई जानकारी गराउनको निमित्त फेसबुक लाइभमा म आउने गर्दछु। तपाईँ नसुटाउनुहोला, तपाईँ व्यस्त भए पनि तपाईँलाई केही जानकारी गराउँ, तपाईँलाई सम्झाउँ भनेर हामी फेसबुक लाइभमा प्रस्तुत हुन्छौँ। आजको कार्यक्रम पनि विशेष छ। त्योभन्दा पहिला हिजो मैले फेसबुक लाइभ मार्फत बताएको कुराबारे अलिकति जानकारी गराउन चाहन्छु। खाल्डो पुर्ने च्यालेन्ज भनेर सुरुवात गरेको थिएँ। आफू सधैँ कार्यालय आउने जाने बाटोमा भएको एउटा खाल्डो पुर्ने प्रयास एउटा गरिएको थियो। यसलाई त्यतिखेर त्यो लाइभमा पनि मैले बताएको थिएँ दर्शकहरूलाई कि यो सरकारलाई गरिएको सहयोग हो, सधैँ आलोचनै गर्नुपर्छ भन्ने पनि छैन। सानातिना कामहरू हामी आफैले पनि गर्न सक्छौँ भन्नको लागि एउटा उदाहरण मात्र हो त्यो एउटा च्यालेन्ज। आजभोलि सामाजिक सञ्जालमा यो विभिन्न च्यालेन्ज, पहिला एक्चुली मैले नै गरेको थिएँ, यो आइस बकेट च्यालेन्ज जस्ता च्यालेन्जहरू गरिन्छन्, जस्तो पुसअप गर्ने च्यालेन्ज, अन्य विभिन्न च्यालेन्जहरू, क्रिएटिभ च्यालेन्जहरू हुन्छन्। तर हामीहरू चाहिँ माटो सुहाउँदो च्यालेन्ज हो जस्तो लागेर मैले खाल्डो पुर्ने च्यालेन्ज भनेर भनेको छु। घटीमा पनि 10 मानिसहरूले खाल्डो पुरिदिनु होला र अर्को हरेकले 10 रेकमेन्ड गरिदिनु होला भनेर मैले अनुरोध गरेको छु। सोफार कसैले गर्नुभयो कसैले गर्नु भएन थाहा छैन, हेर पाएको छैन, तर गर्नुहुन्छ होला, गर्दै हुनुहुन्छ होला भन्ने आशा राखेको छु मैले। किनभने त्यसलाई धेरैले भिडियो त लाखौँ लाखले हेर्नुभएको छ, सही हो, राम्रो हो, सही गर्नुभयो, ठिक गर्नुभयो, वा त सबैले भन्नुभएको छ, धेरैले भन्नुभएको छ, तर गर्नुभयो कि भएन त्यो चाहिँ अत्यन्त महत्त्वपूर्ण कुरा हो है। यो चाहिँ म जोड लगाएर भन्न चाहन्छु। हामी तारिफ गर्छौँ किनभने जहाँ बसेर पनि तारिफ गर्दा दुईवटा शब्द फेसबुकमा लेखिदिने नै हो, तर फिल्डमै गएर काम गर्नको लागि चाहिँ एउटा त्यो एउटा साहसै त नभनौँ तर एउटा इच्छा शक्ति भनौँ, त्यो इच्छा शक्तिको चाहिँ जरुरत पर्छ। स्वदेशमा हुने साथीहरूले आफ्नो घर अगाडि खाल्डो छ भने गएर सानो, यति सानो, एकदम हुन्छ नि सानो सानो, यत्रो पाल परेको खाल्डो मात्र पुरे पनि फरक पर्दैन, एकदमै ठुलो सडकको ठुलो खाल्डो पुर्नुपर्छ भन्ने छैन। र विदेशमा भएका साथीहरूले आफ्नो आफन्तलाई यसबारे जानकारी गराएर खाल्डो घर नजिकै कहीँ खाल्डो छ भने पुर्नु होला है भनिदिनु भए मात्र पनि खासै फरक पर्दैन। किनभने हिजोको खाल्डो पुर्दा त्यो एउटा प्रतिनिधि घटना मात्र हो, त्यहाँ फेरि खाल्डो पर्न सक्छ, केही समय लाग्न सक्छ बनाउने क्रममा, सरकारले केही समय मागेको पनि छ। त्यतिन्जेलसम्म हामी सर्वसाधारणलाई हिँड्नेलाई असुविधा हुन्छ, अलिकति एफोर्ट लगाएर अलिकति रोडा अब अलिकति गिटी राखिदियो भने केही सहज हुन्छ भने त्यस्तो काम किन नगर्ने भन्नको लागि मात्र हो। र पैसा पनि सबै मिलेर गऱ्यो भने त्यति खर्च हुँदैन। हिजो मैले त्यो जति आधी ट्रक जति गिटी हालेँ सबै गर्दा मेरो 4,000 रुपियाँ खर्च भयो। त्यो अझ सबैजना मिल्यो भने त त्यति पनि पर्दैन। त्यस कारणले गर्दा यो एउटा सानो सल्लाह मात्र हो, सुझाव मात्र हो, मलाई विश्वास छ यो सल्लाह र सुझावलाई तपाईँहरूले एकदमै पोजिटिभली लिनुभएको छ र त्यसको रिजल्ट पनि तपाईँहरूले दिनुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। हामी हाम्रै किसिमका च्यालेन्जहरू गरिहेरौँ न, के फरक पर्छ र सधैँ आलोचना गर्नु मात्र किन काम गर्ने, कहिलेकाहीँ साथ दिउँ, सहयोग गरौँ। यो चाहिँ एउटा त्यो एउटा प्रयास, एउटा सकारात्मक प्रयास मात्र गरिएको हो। र कतिपय मान्छेहरूले यो सञ्चारकर्मी भएर बाटो पुर्दै हिँड्ने हो भनेर पनि सोध्नु भएको छ। सञ्चारकर्मी, डाक्टर, इन्जिनियर, नर्स, पाइलट अथवा कुनै व्यवसायी भन्दा पहिला हामी जनता हौँ, नागरिक हौँ, बासिन्दा हौँ, त्यसपछि मात्र अरू चिज हौँ। मैले त्यो सञ्चारकर्मी बनेर गरेको होइन, एउटा सचेत नागरिक भएर आफ्नो कर्तव्य पुरा गर्नको लागि एउटा सानो अभियानको सुरुवात मात्र गरेको हुँ। यसमा सबैलाई म स्पष्ट पनि पार्न चाहन्छु र कृपया यो च्यालेन्जलाई स्वीकार गरेर आफ्नो घर छेउको खाल्डो सानो भए पनि पुरेर सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्न चाहन्छु। भिडियो कतिजनाले हेर्नुभयो त्यसले त्यति माने राख्दैन, खाल्डो कतिजनाले पुर्नुभयो त्यसको माने राख्छ। मैले आफ्ना करिब विभिन्न पेजहरूमा गरेर 6-7 लाख फलोवर्सहरू हुनुहुन्छ, त्यहाँहरूजना मध्येबाट जम्मा 10 मात्र नोमिनेट गरेको छु, जसले गरे पनि नाम लिएको छैन, जसले विशेष गरेर कलाकारहरूलाई मैले अनुरोध गरेको छु, किनभने कलाकारहरूको पोस्टहरू, कलाकारहरूको कामहरू धेरै छिटो लोकप्रिय हुन्छ। कलाकारहरू भनेको समाजमा प्रभाव पार्ने वर्ग हुनुहुन्छ, उहाँहरूले गरेका कामहरू कति छिटो प्रचारमा जान्छ, त्यस कारणले नेपालका कलाकारहरूलाई बढी लक्षित गरेर मैले यो खाल्डो पुर्ने च्यालेन्जलाई स्वीकार गरिदिनु होला भनेको छु। यो सर्वसाधारण आम हामी सम्पूर्ण दर्शकहरूका लागि पनि हो, म आशा गर्दछु त्यस्तो त्यो च्यालेन्जलाई तपाईँहरूले स्वीकार गरेर कतिमा 10 खाल्डो पुरेर
त्यसको भिडियो पोस्ट गर्नुहुनेछ, मलाई ट्याग गर्न पनि सक्नुहुनेछ, अथवा नगरे पनि केही फरक पर्दैन, भिडियो बनाउनुभयो भने थाहा हुन्छ, प्रचार गर्न पाइन्छ भन्ने मात्रै हो। अब अन्य विषय, यो विषयमा बोल्दा बोल्दै धेरै समय गएछ, आजको विषयबारे भन्नै बाँकी छ। आज हामी सरकारले एउटा नयाँ कामको सुरुवात गर्न खोजिरहेको छ, विशेष गरेर वैदेशिक रोजगारका क्षेत्रमा हामी अलि चर्कै आवाजमा बोलिरहेको परिप्रेक्ष्यमा म्यान पावर कम्पनीहरूलाई 6 करोड धरौटी राख्नुपर्ने व्यवस्थाका लागि सरकारले पहल गरिरहेको छ। विभिन्न यो खल्ती खल्तीमा म्यान पावर कम्पनी बोकेर एउटा स्ट्याम्प र एउटा लेटर प्याड बोकेर चोक चोकमा एउटा कोठा लिँदै मान्छेहरूलाई ठग्ने जुन प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने सिलसिलाको एउटा अर्को कदमका रूपमा सरकारले यसलाई लिएको छ। यसबारे आज हामी सम्बन्धित निकायसँग कुराकानी गर्न चाहन्छौँ। म्यान पावर व्यवसायीहरू पनि रुष्ट भएका छन् र एकदम पावर सेन्टर धाउन थालिसकेका छन्। तर हामी यसबारेमा आज कुराकानी गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा हामी एउटा ब्लड प्रसूति गृहको बारेमा कुराकानी गर्न गइरहेका छौँ, जहाँ ब्लड नचाहिएको ब्लड छ भने पनि त्यसको त्यो प्याकेट भयो त्यसको किटको पैसा चाहिँ रिफन्ड हुँदैन। तपाईँले युज गर्नु भएन त ठिक छ, किनभने त्यो टेस्ट गर्नुपर्छ, त्यो टेस्टको पैसा लिएको रगतको पैसा त होइन, तर प्रयोग नभएपछि त्यो किट प्याकेट्सहरूको पैसा चाहिँ किन लिने, त्यो चाहिँ फिर्ता गर्नुपर्छ। र त्यो सबै चिज, त्यो प्याकेटहरूको पनि पैसा 500 भन्दा बढी 535 कति लिइन्छ, जबकि त्यसको मूल्य 150-150 भन्दा बढी पर्दैन। किन धेरै पैसा लिएको होला, अथवा यो टेस्टमा त्यति धेरै पैसा हुने लाग्ने नै हो कि भनेर सर्वसाधारण मानिसको चासोको विषय, किनभने रगत बिरामीलाई चाहिरहने अत्यन्त महत्त्वपूर्ण जरुरी चिज हो। तर त्यो रगत लिइरहँदा मान्छेले आफ्नै रगत सोसिएको महसुस गरे भने पनि राम्रो भएन। त्यसकारणले सम्पूर्ण धेरै दर्शकहरूको चासोको लागि आज हामीले यो रिपोर्ट प्रस्तुत गर्दै जानकारी पनि लिन र प्रश्न पनि गर्न आज हामीले यो रिपोर्ट राखेका छौँ। अत्यन्त महत्त्वपूर्ण विषय छ। त्यसै गरी प्रहरीले यो लाइन बिजुलीको खम्बाबाट लाइनबाट हुक गरेर चोरी गरेर विद्युत आफ्नो चौकीका लागि चोरी गरेको एउटा भिडियो हामीलाई प्राप्त भएको छ। प्रहरी जसले चाहिँ विद्युत चोरी रोक्नुपर्ने, ऊ आफै चोरीमा लागिरहेको सशस्त्र प्रहरीको यो एउटा रिपोर्ट हामीसँग छ। आज त्यसबारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। र त्यसै गरी यो कृषि औजार सामग्रीहरू चाहिँ डोनेसनमा आएका सामग्री, आधुनिक कृषि औजारहरू खिया लागेर थम्किएर बसेका छन्, प्रयोगमा आएका छैनन्। किन? अर्काले सित्तैमा दिएको सामान प्रयोग गर्नु त कहाँ हो, आफूले किनेर प्रयोग गर्नुपर्ने ठाउँमा अरूले सित्तैमा दिएको छ, त्यसलाई पनि खिया पर्ने गरी सडाएर राख्नु भनेको त एउटा अत्यन्तै दयालाग्दो स्थिति हो। आज त्यसबारेमा पनि कुराकानी गर्न गइरहेका छौँ। र अब समय अलिकति बाँकी छ, केही दर्शकहरूको नाम उल्लेख गर्न गइरहेको छु। आजको कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ, हेर्नुहोला। जानुका राईजीलाई देखिरहेको छु, स्वागत गर्न चाहन्छु। त्यसै गरी मन राणा मगरलाई स्वागत गर्न चाहन्छु। लालबहादुर मराठाजी, एमएस तामाङजी, शुभ बस्नेतजी, त्यसै गरी निरख खड्काजीलाई देखिरहेको छु, र अर्को नाम छुट्यो यहाँ, चोक जिएमजीलाई देखिरहेको छु, क्रान्तिकारी तीर्थ शर्माजी, बिरुपुन मगर, दीपक शर्माजीलाई देखिरहेको छु, त्यसै गरी निर्मल चौधरीजीलाई देखिरहेको छु, डिबी साउदजीलाई देखिरहेको छु, अनि कञ्चन्द्र शर्माजीलाई देखिरहेको छु, त्यसै गरी नामहरू छुट्यो, ब्रान्डी आर्के, दिनेश मल्ल, प्रेम कुमार, सरु थेबे, राज काजी विश्वकर्मा, र त्यसै गरी प्रभा देवी श्रेष्ठजीलाई पनि देखिरहेको छु, श्रीराम अधिकारीजीलाई पनि देखिरहेको छु, स्वागत छ। मदन थापाजी युएसएबाट, लामा लक्ष्मीजी जोडिनु भएको छ कहाँबाट देखिएको छैन, कृष्ण भूषालजीलाई स्वागत गर्न चाहन्छु म, लामिछाने बन्धु लेख्नु भएको छ, त्यसै गरी समुद्र पुनजीलाई देखिरहेको छु, दिनेश थापाजीलाई स्वागत छ, सन्तोष सिगदेलजीलाई नमस्कार, उत्तम अधिकारीजी युएईबाट हेर्दै हुनुहुन्छ, सुभाषजी कहीँबाट हेर्दै हुनुहुन्छ, ठाकुर कोइरालाजी फ्रम युएसए टेक्सासबाट, लगायत हेम कटवालजी, नवराज लम्साल, निशा शर्मा इजरायल, त्यसै गरी जानुका राईजीलाई देखिरहेको छु, अमृत घेसिङजीलाई पनि देखिरहेको छु, रोहित तिमल सेनाजीलाई पनि स्वागत छ, लक्ष्मण लामिछानेजी लगायत श्यामलाल श्रेष्ठ, त्यसै त्यो नाम बिर्सिएँ मैले पढ्न सकिनँ, रविन्द्र लामिछाने, दीपक राई, अर्पण पराजुली लगायत सम्पूर्ण, मोहन केसी लगायत सम्पूर्ण दर्शकहरूसँग म बिदा माग्छु। र आजको कार्यक्रम पनि विशेष छ, हेर्न नबिर्सनु होला। 8:45 बजे नेपाली समयअनुसार News24 टेलिभिजनमा हामी प्रत्यक्ष रूपमा प्रसारित हुन्छौँ। अहिलेलाई म बिदा चाहन्छु, कार्यक्रम हेर्न नबिर्सनु होला। देश विदेशमा बसेर सप्ताहन्त विकेन्ड मनाइरहनु भएका सम्पूर्ण दर्शकहरूलाई ह्याभ अ ग्रेट विकेन्ड भन्न चाहन्छु। खाल्डो पूर्ण च्यालेन्जलाई स्वीकार गरी
सानो भए पनि खाल्डो पुरेर त्यसको भिडियो प्रसार फेसबुकमा लाइभ गर्नुहोला अथवा खिचेर पोस्ट गर्नुहोला। म फेरि पनि अनुरोध गर्न चाहन्छु, भिडियो लाखौँले हेर्नुभएको छ, खाल्डो चाहिँ पुर्नु भएन कि हुन त यो चाहिँ यो च्यालेन्ज गरेँ यसले, यो च्यालेन्ज चाहिँ सफल भएन भन्नुभयो भने त्यसमा मेरो अथवा यो क्याम्पेनको सफलता र असफलता भन्दा पनि हामीले एउटा सानो जिम्मेवारी पनि पुरा गरेनौँ भन्ने अर्थ लाग्ला कि। सचेत रहनुहोला भन्दै फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।